नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। बेलायतका प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउन पहल गर्ने बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको प्रतिबद्धता। सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत आचार्यद्वारा नेपालका प्रधानमन्त्रीहरूले बेलायतमा प्रशस्त भ्रमण गरेको उल्लेख गर्दै बेलायतका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको पनि नेपाल भ्रमण गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दावी। दुई देशको सम्बन्धलाई अझै सुदृढ बनाउन सरकार प्रमुखको रूपमा बेलायतका प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन उपयुक्त हुने तर्क। नेपाल र भारतका बीचमा विश्वासको सम्बन्ध बनाउनु पर्ने भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माको भनाई। आपसमा आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा सुधारका लागि दुई देशबीच विश्वासको वातावरण बनाउनु पर्ने। बैठकमा सांसदहरूद्वारा आर्थिक कूटनीतिमा जोड दिएर मुलुकको समृद्धिका लागि आवश्यक वातावरण बनाउन प्रस्तावित राजदूतहरूलाई सुझाव। बाह्य मुलुकमा रहेका नेपालीहरूको सिप र धनलाई राष्ट्र निर्माणमा उपयोग गराउनका लागि राजदूतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। नेपाली राजदूतहरूले राष्ट्रकै प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नुपर्नेमा सत्तारूढ दल नेपाली कांग्रेसका सांसद जितेन्द्र देवको जोड। राजदूतहरूले आर्थिक कूटनीतिमा जोड दिएर परराष्ट्र सम्बन्धलाई अझै बलियो बनाउनु पर्नेमा सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङको भनाई। विदेशी लगानी नेपालमा भित्र्याउने वातावरण निर्माण गर्ने काममा राजदूतहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने। नेपालमा पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमित दुई व्यक्ति भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पुष्टि। सोमबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर अधिकारीद्वारा नेपालमा पनि कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएको जानकारी। ओमिक्रोन भेटिएको देशबाट मङ्सिर 3 गते नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का एकजना 71 वर्षीय व्यक्तिमा संक्रमण पुष्टि। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारतसहित 40 भन्दा बढी देशहरूमा फैलियो। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको प्रतिबद्धता। मदरसा शिक्षालाई अगाडि बढाउने ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिक। संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको मन्त्री पौडेलको स्पष्टोक्ति। राजनीतिक दलहरूभित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अंगीकार गरिसकेको अवस्था नरहेको स्वीकार। मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयहरूमा अनुगमन गरेको पनि स्मरण। विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट हुन नहुने मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको भनाई। अझै पनि मदरसा शिक्षालयमा बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था रहेको भन्दै यो अवस्थाको अन्त्य गर्न मन्त्री पौडेलको गम्भीर ध्यानाकर्षण। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई व्यवस्था गरिएको उल्लेख गर्दै सरकारको गरिएको छ आलोचना। अहिलेको सत्ता गठबन्धन राष्ट्रिय सभा चुनावसम्मका लागि मात्रै रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान सञ्चारकर्मीहरूसँग छलफलका क्रममा देउवाद्वारा राष्ट्रिय सभा चुनावपछि गठबन्धन के हुने भन्नेबारे छलफल नभएको दावी। अहिलेको गठबन्धन राष्ट्रिय सभा चुनावसम्म मात्रै रहेको, त्यसपछि गठबन्धन कायम गर्ने नगर्ने भनेर छलफल नभएको जिकिर। आगामी माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने कार्यतालिका निर्वाचन आयोगद्वारा तय। आफू फेरि एक पटक पार्टीको विधान बमोजिम सभापति बन्न चाहेको देउवाको भनाई। आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अपनाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको दावी। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई मन्त्री आलेको सम्बोधन। आफूले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको भनाई। अहिले नेपाल वायु सेवा निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको स्वीकारोक्ति।
निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्नेमा मन्त्री आलेको जोड। खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख। खतराजन्य पदार्थ आयात निर्यातमा अब व्यवसायीहरूलाई झन्झट नहुने र नाफा हुने दाबी। आफ्नो मन्त्रालय मातहतका सबै निकायको कमी कमजोरी विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई मन्त्री आलेको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 265 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 7114 PCR तथा 1503 एन्टिजेन परीक्षण गर्दा 265 जनामा कोरोना संक्रमण पुष्टि। विगत 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11543 पुग्यो। सोमबार 357 जना कोरोनाबाट संक्रमण मुक्त। हाल देशभर 6386 संक्रमित। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 112 जना कोरोनाका संक्रमित थपिए। काठमाडौँमा 79, ललितपुरमा 23 र भक्तपुरमा 10 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। कैलालीको लम्की चुहा नगरपालिका 3 का 23 वर्षीय भूपेन्द्र बडवालको हत्या अभियोगमा पक्राउ परेका 12 जना सार्वजनिक। जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा सोमबार पत्रकार सम्मेलन मार्फत भूपेन्द्रको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 12 जनालाई गरिएको हो। सार्वजनिक गरिएका अभियुक्तहरूमा लम्की चुहा नगरपालिका 3 का 23 वर्षीय महेश रावल, 20 वर्षीय धीरज भन्ने, दिपेन्द्र शाही 20 वर्षीय, आर्यन देवकोटा 19 वर्षीय, मदन शाही, लम्की चुहा 1 का 22 वर्षीय, कपिल श्रेष्ठ 18 वर्षीय, निशान्त मल्ल। अभियुक्तहरूमा लम्की चुहा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का, टिकापुर नगरपालिका 1 का 23 वर्षीय प्रवीण रिमाल, बर्दियाको राजापुर नगरपालिका 7 घर भएर टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले पनि। त्यस्तै टिकापुरकै 25 वर्षीय सोहन शाह, बर्दगोरिया गाउँपालिका 2 बस्ने 25 वर्षीय लोकेन्द्र कुँवर र बर्दियाको ठाकुर बाबा नगरपालिका 3 बस्ने 26 वर्षीय सन्तोष भन्ने सविनजङ शाही सार्वजनिक। बडवालको हत्यामा संलग्न भएका र हत्या गर्न सघाउने अन्य 9 जना अझै फरार। नेपाली कांग्रेस प्रदेश 2 को नयाँ नेतृत्व चयनका लागि हुने भनिएको अधिवेशन तत्कालका लागि स्थगित। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदेश 2 संयोजक रमेश रिजालद्वारा सोमबार जनकपुरमा पत्रकार सम्मेलन गरी प्रदेश अधिवेशनको सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जानकारी। प्रदेशको 8वटा निर्वाचन क्षेत्रको अधिवेशन नभएको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव चलिरहेकाले अधिवेशन गराउन सक्ने अवस्था तत्कालका लागि नरहेको पनि स्पष्ट। सर्लाहीको कुनै पनि निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेन। महोत्तरी, बारा र सप्तरीको एक वटा स्थानको अधिवेशन हुन बाँकी। नेपाली कांग्रेसको प्रदेश समितिको नेतृत्वका लागि भएको चुनावमा संस्थापन र संस्थापन इतर समूहबीच प्रतिस्पर्धा। चुनाव भएका 6वटा प्रदेशमध्ये सुदूरपश्चिम कर्णाली र बागमती प्रदेश सभापतिमा शेरबहादुर देउवा समूह विजयी। गण्डकी र लुम्बिनीमा भने संस्थापन इतर समूह विजयी। प्रदेश 1 मा देउवाको समर्थन रहेका कृष्ण सिटौला समूहका उद्धव थापा 2 मतले विजयी। लुम्बिनी प्रदेशमा संस्थापन इतर समूहका अमरपुन विजयी। बागमती प्रदेश सभापतिमा इन्द्रबहादुर बानिया विजयी। सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर, कर्णालीमा ललित जङशाही र गण्डकी सभापतिमा शुक्रराज शर्मा विजयी। सर्लाही जिल्ला तथा महोत्तरी र बाराका एक निर्वाचन क्षेत्रबाट कांग्रेसको मतदाता नामावली आएन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको 1/4 काम सकिएको निर्माण कम्पनीद्वारा जानकारी। निर्माण कार्यलाई तीव्रता दिन हाल दैनिक 8 मिटर सुरुङ खन्ने काम भइरहेको सुरुङ मार्ग आयोजनाको भनाई। पूर्वतिर काठमाडौँबाट र पश्चिमतिर धादिङबाट सुरुङ खन्ने काम निरन्तर रूपमा अगाडि बढिरहेको आयोजना प्रमुख नरेशमान साकेको भनाई। हाल आयोजना स्थलमा दैनिक 3 शिफ्टमा 600 जनशक्ति कार्यरत। अहिलेसम्म आयोजनाको भौतिक प्रगति 33%। काठमाडौँतर्फ मुख्य सुरुङ 306 मिटर र सहायक सुरुङ 676 मिटर खनियो। धादिङतर्फ मुख्य सुरुङ 293 मिटर र सहायक सुरुङ 445 मिटर खन्ने काम सकियो। दुवैतिर गरी 126 मिटर अडिट टनेल पुरा, 39 मिटर क्रस प्यासेज पनि निर्माण। मुख्य सुरुङ 2688 मिटर र सहायक टनेल 2557 मिटर खन्नुपर्ने। 126 मिटर अडिट टनेल र 128 मिटर क्रस
प्यासेज निर्माण गर्नुपर्ने। भूकम्प गएको करिब 7 वर्ष बितिसक्दा पनि त्रिचन्द्र कलेजमा भत्किएका संरचनाहरू अझै पुनर्निर्माण भएनन्। मुलुककै पहिलो क्याम्पस त्रिचन्द्र कलेजमा पुनर्निर्माणमा कसैको ध्यान नजानु चिन्ताको विषय भएको विद्यार्थीको भनाई। काठमाडौँको मुटु घण्टाघरसँगै उभिएको त्रिचन्द्र कलेज नेपालको पहिलो उच्च शिक्षा दिने संस्था। राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा विक्रम सम्वत 1974मा स्थापना भएपछि नै नेपालमा विधिवत रूपमा उच्च शिक्षाको इतिहास आरम्भ। भूकम्पले अस्तव्यस्त बनाएको कलेजमा आजसम्म पुनर्निर्माणको कार्य सुरु हुन नसक्नु सरकारको कमजोरी रहेको विभिन्न विद्यार्थी संगठनको आरोप। कलेजसँगै अडिएको घण्टाघर पनि संरक्षणको अभावमा जीर्ण बन्दै। देशभरिका क्याम्पसको तुलनामा विभिन्न वर्गका 70% विद्यार्थी थेग्ने क्याम्पसमा लगभग 12,000ले उच्च शिक्षा अध्ययन गरिरहेको छ तथ्याङ्क। पुनर्निर्माणमा विशेष प्राथमिकता दिनुपर्ने शैक्षिक क्षेत्रमा ढिलासुस्ती भइरहँदा उज्जवल भविष्य निर्माणका लागि आएका विद्यार्थीहरूलाई असहज। क्याम्पसका भौतिक संरचना पुनर्निर्माण नभएका कारण विद्यार्थीहरू त्रसित। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको त्रिचन्द्र क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण छिट्टै सरकारको प्राथमिकतामा परोस् र शैक्षिक क्षेत्रको सुधारका निम्ति नयाँ आयाम थपियोस् भन्ने त्यहाँ अध्ययनरत विद्यार्थीहरूको आकांक्षा। बैतडीमा भारतबाट फर्किएका व्यक्तिलाई अनिवार्य रूपमा क्वारेन्टिनमा राखिने जिल्ला प्रशासन कार्यालय बैतडीको भनाई। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएपछि भारतबाट नेपाल फर्केकालाई अनिवार्य 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको भनाई। भारतबाट फर्किएका नागरिकलाई होम क्वारेन्टिनमै बस्ने गरी व्यवस्था मिलाउन र त्यसको अनुगमन गर्न स्थानीय तहलाई पत्राचार। भारतबाट फर्किनेको सिमानाका भुलाघाटमै एन्टिजेन परीक्षण गर्ने र उनीहरूले अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने। झुलाघाटमा यसअघि नै हेल्थ डेस्क स्थापना गरेर कोरोना परीक्षण कार्य जारी। सीमामा आवतजावत गर्दा अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न पनि आग्रह। कोरोनाको नयाँ भेरिएन्ट देखिएपछि सीमा क्षेत्रमा भारतीय प्रशासनद्वारा पनि कडाई। झुलाघाट नाकाबाट भारत प्रवेश गर्नेहरूले अनिवार्य रूपमा कोरोनाको 2 डोज लगाएको कार्ड नै लैजानुपर्ने। कोरोना विरुद्धको खोपका 2 डोज लगाएपछि 15 दिनपछि भारत प्रवेश दिने भारतीय प्रशासनद्वारा जानकारी। सेनाले कु गरी सत्ताबाट हटाएकी म्यानमारकी नेत्री आङ सान सुचीलाई 4 वर्षको जेल सजाय। प्रजातन्त्रवादी नेत्री सुचीलाई सोमबार 4 वर्ष जेल सजाय सुनाइयो। उनलाई आजीवन कारावासको सजाय हुन सक्ने श्रृङ्खलाको पहिलो फैसला रहेको बीबीसीद्वारा उल्लेख। सेना विरुद्ध भड्काउ गतिविधि गरेको र कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि लागू गरिएको नियम उल्लङ्घन गरेको आरोपमा सुकीलाई म्यानमारको अदालतले 4 वर्षको जेल सजाय सुनायो। सुकीमाथि सत्तामा रहेको सैनिक सरकारद्वारा कुल 11वटा अभियोग दायर, ती सबै आरोप सुकीद्वारा अस्वीकार। गएको फेब्रुअरीदेखि सुकीलाई सेनाद्वारा घरमै बन्धक बनाएर राखेको भनाई। अदालतको फैसलापछि सुकीलाई जेलमा सारिने वा घरमै बन्दी बनाएर राखिने भन्ने स्पष्ट भएन। 76 वर्षकी सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीका नेता तथा पूर्व राष्ट्रपति विन मिन्टलाई पनि 4 वर्षको जेल सजाय। मुम्बईमा खेलिएको टेस्ट श्रृङ्खलाको दोस्रो तथा अन्तिम टेस्टमा भारतद्वारा न्युजिल्यान्डलाई 372 रनको विशाल अन्तरले पराजित। भारतद्वारा न्युजिल्यान्ड सामु जितका लागि 540 रनको लक्ष्य प्रस्तुत। हेनरी निकोलसद्वारा 44 रन बनाउँदा विल एङको 20 रनको योगदान। जवाफमा न्युजिल्यान्ड मात्र 62 रनमा अल आउट। भारतद्वारा दोस्रो पारीमा 7 विकेटको क्षतिमा 276 रन बनाएर पारी समाप्तिको घोषणा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।